फाइनली भर्खरै मात्र आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक लगानीकर्ताहरूको लागि निकै धेरै संख्यामा प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आइपिओ बाँडबाँ सम्पन्न भइसकेको छ भने आजको यो भिडियोमा रहेर हामीले सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आइपिएममा लगानीकर्ताहरूले कति किताबसम्म सेयर हाट पार्न सफल भएका छन् अब यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि गर्ला त यसका साथै यो कम्पनीमा दस किता सेयर हाट पार्न सफल भएका लगानीकर्ताहरूले कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहेको छ त र अब यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज तथा ओपनिङ प्राइसहरू कति रुपियाँसम्म पाउला यी सम्पूर्ण कुराको बारेमा एकमस्त रूपमा जानकारी दिने प्रयास गर्नेछौ त्यसकारण तपाईँहरूले पनि सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ चा भने यो भिडियो स्किप स्किपसम्म हेर्नुहोला अब ढिला नगर लागौ नै सोनापुर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक लगानीकर्ताहरूको लागि प्रिमियम मूल्यमा निकै धेरै आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि एक सय रुपियाँ अङ्कित मूल्यमा करिब एक सय पच्चिस रुपियाँ प्रिमियम थप गरी दुई सय पच्चिस रुपियाँ प्रतिहित्ताको दरले आइपिओ निष्कासन गरेको थियो जस अनुसार यस कम्पनी आइपिओमा दस किता सेयर खरिद गर्नको लागि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले करिब बाइस लगानी गर्नुपर्ने अवस्था रहेको थियो यसरी मात्रामा र निकै महँगो मूल्यमा गरेको मूल्यपुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आयोजना प्रभावित स्थानीय बासिन्दा तर्फको आइपिओमा करिब चौरानब्बे प्रतिशत सेयर भने बिक्री हुन सकेन अझ भनौ यो कम्पनीले आफ्नो जारी पुजीको पाँच प्रतिशतले आउने करिब पन्ध्र लाख सडतिस हजार पाँच सय पच्चिस आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरे थियो जसमध्ये सेयर बिक्री हुन सकेन यस्तै वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा भने निकै धेरै संख्या भए पनि माघ भन्दा अत्याधिक धेरै आवरण परेको थियो यस कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि भने एक सय अङ्कित मिलेमा एक सय सडतिस पोइन्ट अन्ठाउन्न रुपियाँ प्रिमियम थप गरी दुई सय सडतिस पोइन्ट अन्ठाउन्न रुपियाँ प्रतिकिताको दरले आइपिओ निष्कासन गरेको थियो जसअनुसार वैदेशिक लगानीकर्ताहरूले यो कम्पनीमा दस किता सेयर खरिद गर्नको लागि करिब तेइस सय पचहत्तर रुपियाँ असी पैसा लगानी गर्नु परेको थियो जसअनुसार यस कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि दस लाख छिहत्तर हजार दुई सय अडसठी किता आइपिओ निष्कासन गरेको थियो यसरी निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको भए पनि सोनापुर मिनरल साइन ओइल कम्पनी लिमिटेडको वैदेशिक तर्फको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा निकै धेरै मात्रामा आवडन परेको थियो साउन उन्तिस गतेदेखि बढौ एघार गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको यो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा सिडिएसिङ लिमिटेडको अनुसार एकतिस हजार चार सय चौध जना वैदेशिक लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने उक्त लगानीकर्ताहरूले एकचालिस करोड पैंतालिस लाख चालिस हजार चार सय त्रिसठी रुपियाँ बराबरको दुई सय सडतिस पोइन्ट अन्ठाउन्न रुपियाँ प्रतियोगिताको दरले सत्र लाख चालिस हजार आठ सय पचास किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो जुन यो कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको दस लाख छिहत्तर हजार दुई सय अडसट्ठी किता सेयरभन्दा करिब एक पोइन्ट छ अब गुणाले बढी हुन आउँछ यसरी यो कम्पनीमा माग गरिएको सेयर सङ्ख्या निष्कासन गरेको सेयर सङ्ख्याभन्दा अत्यधिक धेरै भए पनि यो कम्पनीमा आवडन दिने लगानीकर्ताहरूको सङ्ख्या निकै कम भएको हुँदा लगानीकर्ताहरूले निकै धेरै मात्रामा यो कम्पनीको सेयर हाट पार्न सफल भएका छन् यसरी निकै महँगो मूल्यमा र निकै धेरै धेरै सङ्ख्यामा आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको आइपिओ आज भर्खरै मात्र बाँडफाँड सम्पन्न भएको छ भने यो कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले माग गरे अनुसारले सेयर हाट पार्न सफल भएका छन् अब बाँकी रहेको करिब चौध लाख किताबभन्दा बढी सेयर सर्वसाधारण लगानीकर्ताहरूमै थप गरी निष्कासन गरिनेछ यानि अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि एक करोड किताबभन्दा बढी आइपिओ निष्कासन हुनेछ भने यस कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा म्याक्सिमम् पचास किताबसम्म धेरैजसो लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभएको छ अहिलेसम्म न्यूनतम कति र म्याक्सिमम कति भन्ने कन्फर्म अपडेट भन्ने आएको छैन तर धेरैजसो साथीहरूले पचास किताबसम्म सेयर हाट पार्न सफल हुनुभएको छ त्यसकारण तपाईँहरूले कति किताब सेयर हाट पार्न सफल हुनुभयो कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला यस कम्पनीको आइपिओमा आवडन दिएका मध्ये सबैजसो लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभएको छ सम्भवतः कम्तीमा तिसदेखि चालिस किताबसम्म आवरण दिएका सबैजसो लगानीकर्ताहरूले माग गरे अनुसारलाई नै सेयर हाट पार्न सफल भएको देखिन्छ भने म्याक्सिमम् धेरै किताबको लागि आवडन दिने लगानीकर्ताहरूले पचास किताबसम्म यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ यदि तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ भने कति किताब सेयर हाट पार्न सफल हुनुभयो कमेन्ट बक्समा मेन्सन गर्न नबोल्नुहोला रिजल्ट चेक गरिसक्नु भएको छैन भने छिटोभन्दा छिटो आइपिओ रिजल्ट डट सिडिएससी डट कम डट एनपीमा गएर यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नुहोला र कति किता सेयर हाट पार्न सफल हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नु होला ताकि हाम्रा भिडियो हेर्ने भ्युअर साथीहरू कसलाई यो कम्पनीको कति किता सेयर पर्यो भन्ने बारेमा हामीलाई पनि जानकारी हुनेछ यसरी यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न गरिसकेको छ भने पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब यो कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि अत्याधिक धेरै संख्यामा आइपिओ निष्कासन गर्नेछ जसमा करिब दस लाख

मिनलस एन्ड ओइल कम्पनी लिमिटेडको आइपिओमा हामीले कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहेको छ यो कम्पनीको प्रतिशत नेटवर्क र अर्निङ प्रति सेयर कति रहेको छ जसको आधारमा यो कम्पनीले ओपनिङ रेन्ज र ओपनिङ प्राइस कति रुपियाँसम्म पाउला भन्ने बारेमा सम्पूर्ण जानकारी त्यसकारण भिडियो स्किप नगरे अन्तिमसम्म हेर्दै गर्नुहोला अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सोनापुर मिनरल्स एन्ड ओइल कम्पनी लिमिटेडको प्रतिशय नेटवर्क एक सय बयालिस रुपियाँ जिरो एक पैसा रहेको छ र अर्निङ पर्से रिपिएस यानि कि प्रति आम्दानी छ रुपियाँ सडचालिस पैसा रहेको छ जसअनुसार यो कम्पनीमा एक किताब सेयर हाट पार्न सफल भएका लगानीकर्ताहरूले छ रुपियाँ सडचालिस पैसा र दस किता सेयर हाट पार्न सफल भएका लगानीकर्ताहरूले चौसठी रुपियाँ सहत्तर पैसाको प् नाफा चाहिँ पहिले नै कमाएको देखिन्छ भने नेप्सेले हरेक कम्पनीलाई यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रतिशय नेटवर्क आर्डरमा त्यसैको तिन गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने हुँदा यो कम्पनीलाई पनि यसको प्रतिशय नेटवर्क एक सय बयालिस रुपियाँ जिरो एक पैसादेखि एसीको तिन गुणाले हुनाउने चार सय छब्बिस रुपियाँ जिरो तिन पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्नेछ यसरी ओपनिङ रेन्ज प्रदान गर्यो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिज गर्दै निर्धारण गर्ने गर्दछ जसअनुसार यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ प्राइज पनि एक सय बयालिस पोइन्ट जिरो एक रुपियाँदेखि चार सय छब्बिस पोइन्ट जिरो तिन रुपियाँको बिज गर्दै पाउनेछ र यो कम्पनीको सेयर निरन्तर दोस्रो बजारमा कारोबारमा आउनेछ सम्भवतः पछिल्लो समय आइपिओ निष्कासन गरेका धेरैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाइ निरन्तर कारोबारमा आइरहेका छन् जसअनुसार यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्डु ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ यसरी ओपनिङ प्राइस पायो भने यो कम्पनीले पहिलो कारोबारको लागि करिब चार सय छब्बिस रुपियाँदेखि ओपनिङ प्राइज पाउनेछ र निरन्तर कारोबारमा आउनेछ यसरी करिब चार सय छब्बिस रुपियाँको ओपनिङ प्राइस पाइ यो कम्पनीको सेयर कारोबारमा आयो भने लगानीकर्ताहरूले आफूले गरेको लगानीभन्दा झन्डै डबल प्राइसमा यो कम्पनीको सेयर पहिलो कारोबार गर्न पाउनेछन् यानि कि बेच्न पाउनेछन् यसरी निरन्तर कारोबारमा आयो भने सोनापुर मिनरल कम्पनी लिमिटेडमा दस किता से राट सफल भएका लगानीकर्ताहरूले करिब चारदेखिको नाफाको आश गर्न सकिनेछ यो कम्पनीको वित्तीय अवस्था पनि त्यति राम्रो छैन र यस कम्पनीमा पनि म्युचुअल फन्डहरूले र सबै जसो लगानीकर्ताहरूले पहिलो दिनदेखि नै सेलिङ प्रेसर बढाउन सक्ने सम्भावना देखिन्छ यसकारण यो कम्पनीको सेयर प्राइस त्यति माथि जाने चान्स छैन यसर्थ तपाईँहरूले मार्केटको कन्डिसन हेरेर मार्केटमा लिस्टिङ केही दिनभित्रमा नै यो कम्पनीको सेयरलाई बेचेर सेल गरी प्रफिट गर्दा हुन्छ लङ टर्मसम्म होल्डिङ गर्नुभयो भने तपाईँहरूले यो कम्पनीमा बोनसको आश केही वर्षसम्म नगर्दा पनि हुन्छ यो भयो सोनापुर मिन्डल साइन ओइल कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी र आइपिओ सम्बन्धी सम्पूर्ण सम्मान जानकारी यो सँगै आजको भिडियो यति नै अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा